राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, स्वास्थ्य कर्मी जो यो महामारीमा संक्रमितको उपचार गर्न भोक प्यास निन्द्रा केही नभनी खटिरहेको छ, आफ्नो ज्यानको बाजी लगाएर महामारी विरुद्ध लडिरहेको छ, उसका पनि तपाईं हाम्रा जस्तै परिवार होलान्, उसलाई पनि रोगसँग डर होला, तर ऊ त्यो सबको बेमतलब गरेर संक्रमितको उपचारमा खटिरहेको छ। आफ्नो प्रत्येक पल अरूको जीवन जोगाउन समर्पित गरिरहेको छ। सायद त्यसैले भनिएको होला स्वास्थ्य कर्मी भगवानको दोस्रो रूप हुन् भनेर। तर यसरी खटिएका स्वास्थ्य कर्मीमाथि सोमबार राति निर्मम आक्रमण भएको छ। विराटनगरको विराट मेडिकल कलेजमा चिकित्सकमाथि अस्पतालभित्रै केही युवाले आक्रमण गरेका छन्। बिरामी उपचार गरिरहेका स्वास्थ्य कर्मीमाथि आक्रमण हुँदा अस्पतालमा उपचार र डाक्टरको समेत ज्यान गएको छ। अस्पतालका कर्मचारी भन्छन् सायद आक्रमण हुँदैन थियो भने डाक्टर साहबलाई बचाउन सकिन्थ्यो। बेलुकाको 8:30 बजेको थियो। विराट मेडिकल कलेजमा दुर्घटनामा परेर घाइते भएका 2 जनाको उपचारमा केही डाक्टर खटिएका थिए। अधिकांश स्वास्थ्यकर्मी कोभिडका बिरामीको उपचारमा तल्लीन थिए। सिकिस्त अवस्थामा रहेका लाहान अस्पतालका डाक्टर मुकेश चौधरीको पनि उपचार चलिरहेको थियो। त्यही बखत 2 जना युवाहरू 1 जना वृद्धलाई लिएर अस्पताल आए। सुगरबाट पीडित बिरामीलाई रिङ्गाटा चल्ने, टाउको दुख्ने भएपछि 73 वर्षीय वृद्धलाई उनका आफन्तहरूले अस्पताल ल्याएका रहेछन्। वृद्धलाई लिएर आएका आफन्त युवाहरूले तुरुन्त बिरामी हेरिदिन आग्रह गरे, तर दुर्घटनामा परि गम्भीर घाइते भएका र सिकिस्त अवस्थामा रहेका डाक्टरको उपचार गरिरहेका स्वास्थ्य कर्मीले केही बेर कुर्न जवाफ दिए। त्यस लगतै वृद्ध लिएर आएका 2 जना युवाले आकस्मिक कक्षमा कार्यरत चिकित्सक र स्वास्थ्य कर्मीमाथि 81 आक्रमण गरे। आक्रमणमा परि उपचारमा खटिरहेका चिकित्सक डाक्टर सुदीप रेग्मी र हेल्थ असिस्टेन्ट निर्दोष बस्नेत घाइते भएका छन्। आक्रमणबाट डाक्टर रेग्मी र बस्नेतको टाउको, अनुहार र शरीरका विभिन्न भागमा चोट लागेको अस्पतालका फोकल पर्सन डाक्टर सुनिल देवले जानकारी दिए। उनका अनुसार 2 सफाई कर्मी पनि घाइते भएका छन्। घटनाका विषयमा जानकारी दिँदै उनले भने, हामी लोकल हौं, हामीलाई कुराउने भन्दै युवाहरूले अकस्मात आक्रमण गरेका थिए। हिजो सर 8:30 बजे बेलुका हाम्रो टङ्कीको बिरामी लिएर आउनुभएको होइन, 75 इयर फिमेल। त्यतिखेर हाम्रो डक्टरहरू एउटा एक्सिडेन्ट केस हेर्दै हुनुहुन्थ्यो, एउटा डक्टर पिसिआर दिँदै हुनुहुन्थ्यो। डक्टरले उहाँले भन्नुभयो 5 मिनट तपाईँ बस्नु, तपाईँको पेसेन्ट त्यस्तो सिरियस छैन, अर्जेन्ट छैन, बस्दै गर्नु, उहाँको पिसिआर दिएर तपाईँको हेर्छु। 5 मिनट पुरेपछि उसले डक्टरमाथि हातपात गरेको। डक्टरले बचाउँदा सुरक्षा गार्डले पनि उसले फुटेको छ। हाम्रो यता हेल्थ असिस्टेन्ट भाइलाई पनि फुटेको छ। ट्रली बोय हाम्रो हुन्छ पेसेन्ट ओसार पसार गर्ने, उहाँलाई पनि फुटेको छ। हाम्रो 4 जना स्वास्थ्यकर्मी घाइते हो। उहाँले हल्का पेट दुखेर आउनुभएको छ। त्यो त ओपिडीको केस हो, तर पनि उहाँ नजिक भएको हुनाले आयो, हामीले नहेर्न भनेको छैन। 5 मिनट कुर्न भनेको छु। अब कुर्दाखेरि उहाँले के भन्छ, म यहाँ लोकल हो, लोकलले किन कुर्न लगाउने, लोकलले पहिला हेर्नुपर्छ। त्यो हिसाबले वातावरण बनायो। लास्ट आवरमा हुन्छ नि पिसिआर, लास्ट आवरमा हामी गरिरहेको छौँ। त्यतिखेर उहाँले डक्टरले घिसार्दै उठेको छ। घाइतेहरूको अवस्था अहिले सामान्य छ, तर विराट मेडिकल कलेजका फोकल पर्सन डाक्टर देवका अनुसार यही आक्रमणका कारण अस्पतालमा उपचाररत एक चिकित्सकको मृत्यु भएको छ। कोभिडसँग मिल्दोजुल्दो लक्षणका कारण गम्भीर बिरामी भएका डाक्टर मुकेश चौधरीको इमर्जेन्सीमा उपचार चलिरहेको थियो। अक्सिजन राख्ने र परीक्षण गर्ने काम हुँदै थियो। त्यही बेला अकस्मात डाक्टरहरूमाथि आक्रमण भयो। स्वास्थ्य कर्मीहरूको भागाभाग चल्यो। डाक्टर मुकेशलाई हेर्ने कोही भएनन्। गम्भीर बिरामी डाक्टर मुकेशको यो घटना भएको 10 मिनटपछि नै मृत्यु भयो। सायद यो आक्रमण नभएको भए र उपचारमा कुनै समस्या नपरेको भए डाक्टर मुकेशलाई बचाउन सकिन्थ्यो जस्तो लाग्छ।
तर अकस्मात भएको आक्रमणले भागाभाग मच्चियो, उहाँलाई हेर्ने कोही भएनन्, त्यसैले जोगाउन सकिएन, फोकल पर्सन सुनिल देवले भने। डाक्टर मुकेश चौधरीको जो मृत्यु भएको छ हाम्रो हस्पिटलमा त्यति बेला नै भएको थियो। जतिखेर हामी उहाँले सिपिआर दिइरहेको छु अनि त्यतिखेर सिपिआर दिएको डाक्टरले उहाँले तानेर लिए जाँदा मेरो बिरामी हेर भनेर मृत्यु पनि भएको छ। हुनसक्छ त्यतिखेर त्यो घटना नभएपछि डाक्टर मुकेश बाँच्न पनि सक्थ्यो। डाक्टर मुकेश चौधरी लाहान अस्पतालका अर्थोपेडिक सर्जन हुन्। जम्मा 38 वर्षका उनी कोभिडसँग मिल्दोजुल्दो लक्षणले गाँजेपछि सोमबार मात्रै विराट मेडिकल कलेजको इमर्जेन्सीमा भर्ना भएका थिए। अनाहकमा भएको आक्रमणकै कारण डाक्टर मुकेशको मृत्यु भएको विराट मेडिकल कलेजका फोकल पर्सन देवको ठहर छ। उनले गुनासो पोख्दै भने यस्ता अराजक गतिविधिका कारण कैयौं बिरामीले अनाहकमा ज्यान गुमाउनु पर्ने हो थाहा छैन। तर सोमबार राति जे भयो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। दिन रात निन्द्रा भोक केही नभनी ज्यानको बाजी लगाएर उपचारमा खटिरहेका छौं, तर हामी माथि नै आक्रमण हुन्छ। अब तपाईँ नै भन्नुहोस्, यस्तो भएपछि हामी कसरी काम गर्न सक्छौं? उनले दुखेसो पोखे। यो घटनापछि ऊर्जा मात्रै मरेको छैन, त्रास समेत बढेको डाक्टर देवले सुनाए। डाक्टर त्यताभित्र आफ्नो जान बचाएर कोता भागेको छ होइन। पुलिस प्रशासन पनि आउनु त टाइम लागिहाल्छ। उहाँले आउनु त छिट्टै आउनुभयो, तर आधी घन्टा पछि आउनुभयो होइन। स्टाफहरूको मनोबल निकै गिरेको छ होइन। अब काम गर्ने वातावरण भएन, धेरै गुनासोहरू छ। यति गर्दा पनि जान जोखिममा काम गरिरहे पनि यहाँ कुटपिट भइरहेको छ। कति काम गर्ने भनेर हामी त 250 को कोभिड बेड पनि चलाइरहेको छु। कोभिडको बिरामी पनि यहाँ भर्ना भइरहेको छ होइन। हजुर अवस्थामा अब स्टाफ त्यतिकै आफू पोजिटिभ भइरहेको छ। स्टाफको भेटेनेस हुन्छ नि कमी भइरहेको छ। त्यो बेलामा यस्तो घटना भएपछि त हामीले काम गर्ने वातावरण नै भएन। मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काका अनुसार बुढीगङ्गा 2 का 28 वर्षीय निश्चल श्रेष्ठ र 25 वर्षीय अनिल श्रेष्ठ सहितको समूहले स्वास्थ्य कर्मीमाथि आक्रमण गरेको हो। उनले आरोपीलाई पक्राउ गरिएको जानकारी दिए। उपचारका लागि भर्ना भएकी वृद्धाको उपचार गर्न ढिलो गरेको भन्दै सो समूहले आक्रमण गरेको दाबी गरेको छ। अहिले प्रारम्भिकमा त्यही नै आएको छ। उहाँको मान्छेले समयमा उपचार पाउनु भएन भन्ने विषयमा विवाद हुँदाखेरि चाहिँ त्यहाँ अब स्वास्थ्यकर्मीहरू मार्फत स्वास्थ्यकर्मीहरूले चाहिँ सामान्य हातापाई भएको अवस्था तर प्रहरी तुरुन्तै पुग्यो र त्यो घटनामा संलग्नलाई चाहिँ हिजै नियन्त्रणमा लिइसकेको थियो। आज अब अस्पतालको तर्फबाट निवेदन जारी दरखास्त परेको छ। निश्चल श्रेष्ठ र अनिल श्रेष्ठको विरुद्धमा र घटनामा अन्यको विषयमा पनि अब अनुसन्धान गरिदिनु हुन भनेको छ। हामी त्यहाँ अस्पतालको सिसिटिभी फुटेज ल्याएर थप अनुसन्धान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। महामारीमा जीवन बचाउन खटिएका स्वास्थ्य कर्मीमाथिको आक्रमण कुनै पनि बहानामा क्षम्य हुन सक्दैन। अझै अस्पतालमा उपचाररत डाक्टर जसको मृत्यु यिनकै आक्रमणका कारण भयो, यसलाई सामान्य मान्नै सकिँदैन। यिनैका कारण ती डाक्टरको ज्यान गएको हो कि होइन भन्ने विषयमा तत्काल अनुसन्धान होस् र तीमाथि तत्काल कारबाही प्रक्रिया अगाडि बढोस्। अब अर्को प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा अस्पतालभित्रै स्वास्थ्य कर्मीमाथि भएको आक्रमण र कोभिडको निःशुल्क उपचार हुने अस्पतालका विषयमा चर्चा गरिरहेका छौँ। निजी अस्पतालहरूले कोभिडको उपचार गरे बापत धमाधम चर्को शुल्क असुलिरहँदा 81 वटा त्यस्ता अस्पताल छन् जहाँ निःशुल्क उपचार हुन्छ। ती अस्पताल कहाँ कहाँ छन् र कुन कुन हुन्, हेर्नुहोस् अबको क्रममा। कोभिड-19 को उपचार गर्ने निजी अस्पतालहरूले चर्को शुल्क असुलिरहँदा 81 वटा त्यस्ता अस्पताल छन् जहाँ कोरोना संक्रमितको निःशुल्क उपचार हुने गरेको छ। सरकारले कोभिड-19 को उपचारको लागि देशभरका 81 वटा अस्पतालसँग सम्झौता गरेको छ। सम्झौता गरिएका ती अस्पतालहरूमा कोभिड-19 बिरामीको उपचारमा लाग्ने खर्च बेहोर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसरी सम्झौता गरिएका अस्पतालमध्ये प्रदेश 1 मा 3 वटा, प्रदेश 2 मा 5, बागमती प्रदेशमा 37 अस्पताल छन्। त्यस्तै गण्डकी प्रदेशका 5, लुम्बिनी प्रदेशमा 10, कडालीमा 3 र सुदूरपश्चिमका 18 अस्पतालसँग
सम्झौता गरिएको छ। सरकारले यी अस्पतालहरूलाई कोभिड-19 का बिरामीको उपचार गरे बापत शोध भर्ना दिन्छ। यी हुन् कोरोनाको निशुल्क उपचार गर्ने 81 अस्पताल। प्रदेश नम्बर 1 मा कोशी अस्पताल, बीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स धरान, नोबल मेडिकल कलेज टिचिङ हस्पिटल। प्रदेश नम्बर 2 मा प्रादेशिक अस्पताल जनकपुर, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज, अस्थायी कोरोना अस्पताल भरतपुर, नेशनल मेडिकल कलेज वीरगञ्ज, जानकी मेडिकल कलेज जनकपुर। बागमती प्रदेश भक्तपुर अस्पताल, परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पताल, काठमाडौँ युनिभर्सिटी टिचिङ हस्पिटल, वीर अस्पताल, शहीद गङ्गालाल अस्पताल, नेशनल ट्रमा सेन्टर, मनमोहन कार्डियोथेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर, अस्थायी कोरोना अस्पताल भरतपुर, प्रहरी अस्पताल, सशस्त्र प्रहरी अस्पताल, नेशनल आयुर्वेदिक रिसर्च सेन्टर कीर्तिपुर, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, श्री वीरेन्द्र आर्मी अस्पताल, शहीद धर्मभक्त अर्गान ट्रान्सप्लान्ट सेन्टर, नरदेवी आयुर्वेदिक अस्पताल, सिभिल सर्भिस हस्पिटल, मेन्टल हस्पिटल, मूलपानी हस्पिटल, कान्ति बाल अस्पताल, चितवन मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्स भरतपुर, नेपाल मेडिकल कलेज, पाटन एकाडेमी अफ हेल्थ साइन्स, टियु टिचिङ हस्पिटल, नेशनल मेडिकल कलेज जोरपाटी, पिपुल्स डेन्टल कलेज एन्ड डेन्टल हस्पिटल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन, काठमाडौँ नेशनल मेडिकल कलेज घट्टेकुलो, महेन्द्र नारायण निधि मेमोरियल अस्पताल वसुन्धरा, सुमित अस्पताल, हेल्पिङ ह्यान्ड्स कम्युनिटी अस्पताल चाबहिल, नेपाल भारत मैत्री अस्पताल मित्र पार्क, वज्र बाराही चापागाउँ अस्पताल, आनन्दबान अस्पताल ललितपुर, काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्स, काठमाडौँ मेडिकल कलेज सिनामङ्गल र मेडिकेयर अस्पताल चाबहिल। गण्डकी प्रदेशमा पोखरा एकाडेमी अफ हेल्थ साइन्स, बागलुङ अस्पताल, अस्थायी कोरोना अस्पताल आइसोलेसन वार्ड, गण्डकी मेडिकल कलेज पोखरा र मणिपाल कलेज अफ मेडिकल साइन्स पोखरा। लुम्बिनी प्रदेशमा जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहु, राप्ती एकाडेमी अफ हेल्थ साइन्स, राप्ती प्रादेशिक अस्पताल, भीम अस्पताल भैरहवा, भेरी अस्पताल नेपालगञ्ज, लुम्बिनी प्रादेशिक अस्पताल बुटवल, देवदाहा मेडिकल कलेज, लुम्बिनी मेडिकल कलेज पाल्पा, युनिभर्सल कलेज अफ मेडिकल साइन्स र नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्ज। कर्णाली प्रदेशमा प्रादेशिक अस्पताल सुर्खेत, अस्थायी कोरोना अस्पताल सुर्खेत र कर्णाली एकाडेमी अफ हेल्थ साइन्स जुम्ला। सुदूरपश्चिम प्रदेश डडेलधुरा अस्पताल डडेलधुरा, सेती प्रादेशिक अस्पताल कैलाली, टिकापुर अस्पताल टिकापुर, महाकाली अस्पताल कञ्चनपुर, जिल्ला अस्पताल बझाङ, जिल्ला अस्पताल बाजुरा, जिल्ला अस्पताल बैतडी, जिल्ला अस्पताल डोटी, जिल्ला अस्पताल अछाम, जिल्ला अस्पताल दार्चुला, महाखेती अस्पताल कैलाली, जोगबुढा अस्पताल डडेलधुरा, निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर धनगढी, माया मेट्रो अस्पताल धनगढी, श्री पद्मा अस्पताल अतरिया, कैलाली अस्पताल धनगढी, नवजीवन अस्पताल धनगढी र सुदूरपश्चिम सामुदायिक अस्पताल अतरिया। दर्शक वृन्द, आज हामी बाइलाइनमा अस्पतालभित्रै स्वास्थ्य कर्मीमाथि भएको आक्रमण र कोरोना संक्रमणको बढ्दो ग्राफका विषयमा चर्चा गरिरहेका छौँ। कोरोना संक्रमण नचाहेर पनि नियन्त्रण गर्ने अनेकन प्रयास हुँदा पनि उकालो लागिरहेको छ। जब परीक्षण बढ्छ, संक्रमितको संख्या पनि बढ्छ र हरेक दिन करिब 200 जनाको मृत्यु भइरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै 2 लाख भन्दा धेरै संक्रमित भएका छन् भने करिब 2000 को मृत्यु भएको छ। गत वर्ष भारतमा घटेको केही सातामै नेपालमा पनि कोरोनाको संक्रमणको ग्राफ ओह्रालो लागेको थियो। यसपल्ट भारतमा संक्रमण दर घट्ने क्रम सुरु हुँदा समेत नेपालमा भने संक्रमण घट्न सकेको छैन। पछिल्लो एक सातामा 14% संक्रमण बढेको छ, तर मृत्युदर भने अत्यास लाग्दो गरी बढेको छ।
पछिल्लो एक साता अर्थात् वैशाख 28 गतेदेखि जेठ 3 गतेसम्म मात्रै कोरोनाबाट 1356 जनाको मृत्यु भएको छ, ताकि अघिल्लो साता अर्थात् वैशाख 21 देखि 27 गतेसम्म 585 जनाको मृत्यु भएको थियो। यो भनेको अघिल्लो साता भन्दा यो साता 331%ले धेरै हो। नेपालमा कोरोना संक्रमण दर अझै केही साता स्थिर रहने वा बढ्ने र बिस्तारै 2 देखि 4 सातापछि घट्ने विज्ञहरूको अनुमान छ। छिमेकी भारतमा कोरोना संक्रमण उच्च बिन्दुमा पुगेर केही मत्थर हुन लागेसँगै नेपालमा पनि त्यस्तै हुने विज्ञहरूले अनुमान गरेका छन्। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीका अनुसार संक्रमण करिब 1 सातासम्म यथावत रहने वा बढ्ने, त्यसपछि केही समय स्थिर रहेर ओह्रालो झर्न थाल्ने उनको अनुमान छ। इन्कुबेसन पिरियड भनेको मान्छेको शरीरमा त्यो चाहिँ भाइरस पसिसकेपछि 14 दिनभित्र लक्षण निक्लिने हो। त्यस भन्दा अगाडि शरीरमा प्रवेश गरिसकेको भन्दा मतलब त्यसैले अब यो चाहिँ अनि 1-2 दिन चाहिँ यो चाहिँ बढ्न पनि सक्छ। त्यसपछि यो चाहिँ निश्चित रूपमा यो चाहिँ केही न केही मत्तर भएर घट्ने क्रममा जान्छ भन्ने चाहिँ मेरो विश्वास छ। तर मृत्युदर भने बढेको छ। विज्ञहरूका अनुसार गत वर्ष भारतमा संक्रमण घटेको केही सातामै नेपालमा पनि घट्न थालेको थियो। कोभिड-19 को सन्दर्भमा भारत र नेपालको टाइमलाइनमा 2 देखि 4 सातासम्मको फरक देखिएको छ। 2 साता अघि भारतमा अक्सिजनको हाकार, अस्पतालमा मृत्यु लगायतका खबर आएका थिए। त्यस्तै दृश्य यहाँ अहिले देखिएको उनको भनाइ छ। अर्का जनस्वास्थ्यविद डाक्टर शरद ओन्तले पनि न्यूनतम 1 सातासम्म कोभिडको केस बढ्दै जाने, त्यसपछि स्थिर भएर पुनः कम हुन थाल्ने आकलन गरे। संक्रमणको चाहिँ जुन त्यो एउटा चक्र चाहिँ तोडिन्छ, त्यो चक्र तोडी पछाडि त्यो देखिनको लागि अथवा संक्रमणको गति घट्नको लागि केही समय चाहिँ लाग्छ। त्यो चाहिँ स्वाभाविक हो। त्यसकारण आजभोलि नै यो नघट्दैमा यसले काम गरेन भन्ने कुरा चाहिँ होइन। परीक्षण गरेको अनुपातमा पोजिटिभ देखिएको रेट असाध्यै उच्च छ। त्यो उच्च हुनुको एउटा संकेत के छ भने हामीले यथेष्ट रूपमा चाहिँ परीक्षण गर्न सकेका छैनौँ भन्ने कुरा पनि त्यो पनि एउटा संकेत हो। त्यसैले गर्दाखेरि सायद हामीले सबै संक्रमितहरूलाई अझै पनि पहिचान गर्न सकिरहेका छैनौँ। त्यो यो आवश्यकता अनुसार परीक्षण हुन नसकेकै कारणले गर्दाखेरि सायद सबै संक्रमितहरू पहिचान हुन नसकेको चाहिँ हुन पक्कै सक्छ। नेपालमा कोभिड-19 संक्रमण पछिल्ला 3 सातामा अत्याधिक फैलिएको हो। संक्रमितको तथ्याङ्क उकालो लाग्न थालेको भने चैत अन्तिमबाट हो। गत चैत 29 मा 3125 नमुनाको PCR गर्दा 9.69% अर्थात् 303 जनामा संक्रमण देखिएको थियो। चैत 29 देखि 1 साता अर्थात् वैशाख 4 गतेसम्ममा 3966 जना संक्रमित थपिएका थिए। वैशाख 5 गतेदेखि 11 गतेसम्म 13429 जना नयाँ संक्रमित भेटिएका थिए। चैत 29 देखि जेठ 1 गतेसम्म 1,68,580 जनामा संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा 22,087 जनामा कोरोना परीक्षण गर्दा 9,247 जना अर्थात् 41.86% मा कोरोना पुष्टि भएको छ भने सोमबार मात्रै 214 जनाको मृत्यु भएको छ। शनिबार अर्थात् जेठ 1 मा 187 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको थियो। यो साता वैशाख 28 गते एकै दिनमा 225 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। दोस्रो लहर सुरु भएपछिको पछिल्लो 1 महिनामा मात्रै नेपालमा कोरोनाबाट 2012 जनाको मृत्यु भएको छ। अघिल्लो महिना चैतमा 44 जनाको मृत्यु भएको थियो। यस्तै नेपालमा पछिल्लो 1 हप्तामा 60,646 जना संक्रमित थपिएका छन्। वैशाख 1 देखि जेठ 3 गतेसम्म 1,83,456 जना कोरोनाबाट संक्रमित भएका छन्। सोमबारसम्म कोरोनाबाट देशभर 4,64,218 जना संक्रमित भएका छन् भने 5,215 जनाको मृत्यु भएको छ। पछिल्लो 1 सातामा कुन दिन संक्रमित र मृत्यु कति? वैशाख 28 गते मृत्यु 225, संक्रमित 9,317। वैशाख 29 गते मृत्यु 168, संक्रमित 9,238। वैशाख 30 गते मृत्यु 214, संक्रमित 8,842। वैशाख 31 गते मृत्यु 203, संक्रमित 8,467। जेठ 1 गते मृत्यु 187, संक्रमित 8,167। जेठ 2 गते मृत्यु 145, संक्रमित 7,368।
जेठ 3 गते मृत्यु 214, संक्रमित 9247। हो, स्थिति अत्यास लाग्दो बन्दै गएको छ। त्यसैले तपाईँ हामी सबै सचेत हुनुको विकल्प छैन। हामी सबै सचेत बनौँ र फ्रन्ट लाइनमा बसेर जसले हाम्रो जीवन जोगाइरहेका छन् कम्तीमा तिनको सम्मान गरौँ। स्वास्थ्य कर्मी जो हामीलाई यतिखेर प्राण दिइरहेका छन् र हाम्रा लागि लडिरहेका छन्, सकिन्छ तिनलाई सम्मान गरौँ, सकिँदैन दुर्व्यवहार गर्न बन्द गरौँ। हौस् त, आजलाई स्वास्थ्य कर्मीमाथि भएको आक्रमण र कोभिडको अहिलेको अवस्थाको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।